सानो गालाजीले ड्याडी ड्याडी भन्थ्यो दारी झ्याप्पो भइसक्यो बाउको दारी छैन छैन मेरो जी होस् सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु तपाईँको कर्म दिने यी माता पिता जसलाई तपाईँले ड्याडी मम्मी नै भनेर सम्बोधन गर्नुहुन्छ के भन्न मन छ म हजुरहरूको हजुरहरूप्रति जिन्दगीभर ऋणी रहनेछु भन्न चाहन्छु ओहो हाम्रो सम्पत्ति खायो भने चाहिँ ऋणी चाहिँ हुन्छ सम्पत्ति क्लेम गर्ने सम्पत्ति क्लेम होइन सकभर त बरु सम्पत्ति दिन्छु उल्टो दिने हो आज यो पनि खुलासा भयो र सबभन्दा ठुलो कुरा चाहिँ यति धेरै माया होइन किनभने हिजोसम्म एन्जाइटी टाइपको भइरहेको थियो हामीलाई रातभरि नसुत्ने छटपटिने टाइपको भइरहेको थियो तर आज बिहानदेखिको अडियन्सहरूले जुन वेलकम गर्नुभयो हामीलाई त्यसले चाहिँ हामीलाई एकदम उत्साहित बनायो एकदमै खुसी छौँ जस्तो जे भए पनि दर्शक जिन्दाबाद